शनिबारको दिन सो हामीले पहिला नै प्लान गरिसकेका थियौँ हामी खोकना एक्सप्लोर गर्न जाने भनेर। सो खोकना चाहिँ शिवदाईको घर भएको कारणले हामी चाहिँ लाग्यौँ खोकना एक्सप्लोर गर्नलाई। अनि हामी चाहिँ यहाँ हेर्न आउँथ्यौँ बच्चा बेला। भगवान गणेश की जय। सो हामी यहाँ कहाँ आइपुग्यौँ दाइ? ओके, सो हामी चाहिँ मछिन्द्रनाथ मन्दिरमा आइपुग्यौँ। सो दिस इज आवर सेकेन्ड डेस्टिनेसन। रेनोभेसन पनि चलिरहेको रहेछ। ए ओके, सो यो 33 कोटी देउता। यसमा चाहिँ 33 कोटी देवताहरू किन भन्दाखेरि मछिन्द्रनाथ मछिन्द्रनाथको चाहिँ। सो सी इज आवर लिटल गाइड। नाम भनिदेऊ। सेगिन सक्यो। सो उसले चाहिँ हामीलाई यो टेम्पलको बारेमा भनिरहेछ है सबै कुरा। ओके, बाई बाई। सो दिस इज द भ्यू पोइन्ट। हामी चाहिँ चिया खान रोक्यो अब। गाइस, नेपालको झन्डा है, नेपालको झन्डा। बाटोमा हिँड्दै चाहिँ हामीले जङ्गलमा ठ्याक्क ऐसेलुको बोट भेटायौँ। अनि एभ्री वान अफ अस वाज भेरी ह्याप्पी। दाइहरू पनि ऐसेलु खान थाल्नुभयो। म पनि ऐसेलु खान थालेँ। इट वाज सो टेस्टी एन्ड इट वाज रियली फन। आई थिङ्क तपाईँहरूले त्यहाँ एउटा बाँदरले ऐसेलु खाइरहेको देख्नुभयो होला। सो दिस इज मी।
मटन इन मेकिङ गाइस हाम्रो चुलो अघि खिचिहाल्यो होइन चुलो खिचिसकेको छ अब यहाँ लसुन अदुवा हल्का के हुँदैछ अनि यो चाहिँ छ्यापी भनेर रहेछ होइन मलाई चाहिँ थाहा थिएन यो तेलमा भुट्ने अरे आई मिन मासु हाल्नु अगाडि भुट्ने होइन जान्ने सो वी ह्याड अ प्लान शिवदाईको घर पुगेर चाहिँ हामी मटन खाने भनेर आगोमा पकाएर सो यो चुलो चाहिँ 10 वर्ष पुरानो चुलो रहेछ यो दाउराहरू म र रवि दाई चाहिँ मासु पकाउनलाई एकदम सबै सामानहरू ठिक पारिरहेछौँ यहाँ we're having some conversation त्यहाँनिर म चाहिँ यहाँ मस्त लाएर खसीको मासु मोल्दैछु उता भाउजूले तेल हालिदिँदै हुनुहुन्छ सो आइम ट्राइङ लेभल बेस्ट मासु एकदम मिठो बनाउनलाई अब यो मासु मोलेर रेडी रेडी भइसकेको छ सो मासु रेडी भयो अनि सबैजना हामी खाना बस्यौँ इट वाज अलमोस्ट 1 बजिसकेको थियो हामीले खाना खाँदाखेरि खाना खाएपछि एकछिन रेस्ट गरेर वी डिसाइडेड टु गो श्रीकाली अनि त्यहाँनिर चाहिँ त्यो पनि खोकनामै छ सो इट्स अ रियली फेमस प्लेस बाटो चाहिँ एकदमै नराम्रो भएको कारणले दाइहरूलाई कुदाउन एकदमै गाह्रो भइरहेको थियो बाइक एकदमै चिप्लिरहेको थियो मलाई त डर लागेर हाम्रो फाइनल डेस्टिनेसन श्रीकाली चोर So after exploring beautiful Khokana, we came back home. Hope you guys like this video. Take care. Bye bye. Hope to see you again.